दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुवर। दर्शकवृन्द अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। कालीगण्डकी क्षेत्रमा मानवीय चाप र जलवायु परिवर्तनका कारण जैविक विविधता सङ्कटमा, प्राकृतिक सम्पदाको अतिदोहन। पोखराको सृजना चोकमा आकाशे पुलको सुविधा, पैदल यात्री भने पुल मुनिबाट बाटो पार गर्दै। म्याग्दीको केभ हिल पर्यटकीय आकर्षणको गन्तव्य, हिउँदे याममा पनि पर्यटकको भिड। निर्माण सामग्रीको अभावमा मालढुङ्गा बेनी सडक खण्डको काम ठप्प, राष्ट्रिय गौरवको आयोजना प्रभावित। स्वदेशी कच्चा पदार्थबाट उत्पादित नेपाली वस्तुको प्रयोगमा कमी, प्लास्टिकका सामानले घरेलु उत्पादन ओझेलमा। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। कालीगण्डकी क्षेत्रको जैविक विविधतामा परेको सङ्कट सम्बन्धी प्रसङ्गबाट। कालीगण्डकी नदी क्षेत्रमा मानवीय चाप र जलवायु परिवर्तनका कारण जलचर र जैविक विविधता नासिन थालेको छ। मानवीय अतिक्रमण र प्राकृतिक सम्पदाको अतिदोहनले जलचर नासिँदै गएका हुन्। बाढी पहिरो र अनियन्त्रित रूपमा जथाभावी नदी दोहनका कारण म्याग्दीका नदीबाट जलचर लोप हुँदै जान थालेका छन्। जैविक विविधतामा समेत ह्रास आएको छ। प्राकृतिक र मानवीय कारणले जलसम्पदा नासिँदै र प्रदूषित हुँदै जान थालेपछि जलचरहरूको अस्तित्व नै खतरामा परेको पाइएको छ। कालीगण्डकी नदीबाट सालग्राम लोप हुँदै गएको छ भने यहाँ पाइने असला माछा, चेपा, गाँडा, भुरा, गँगटा आदि हराउँदै गएका छन्। विगत 5 वर्षदेखि यी जलाधार क्षेत्रमा गएको पहिरो, बाढी र अत्यधिक मात्रामा भएको नदीको दोहनका कारण यी नदीमा रहेका जलचर लोप हुँदै गएको वन तथा वातावरण क्षेत्रका जानकार चन्द्रमणि सापकोटाले बताउनु भएको छ। भगवान विष्णुको प्रतीक मानेर पूजिने शिला, शालिग्राम र जलचर प्राणीको वासस्थान मानिएको कालीगण्डकी नदीको नार्च्याङ क्षेत्रदेखि सदरमुकाम बेनीसम्मको क्षेत्रमा जलचर घट्दै गएको छ। म्याग्दी नदी, कालीगण्डकी र रघुगङ्गा क्षेत्रमा गएका पहिरो र पहिरोसँगै विभिन्न स्थानबाट आएको बाढीले नदीको जलचक्र प्रणाली नै खलबल्याइदिएको छ। मानवीय अतिक्रमण र प्राकृतिक सम्पदाको दोहन जलचर प्राणी नासिँदै जानुको अर्को कारण भएको पाइन्छ। म्याग्दीका 3वटै जलाधार क्षेत्रमा नदीजन्य वस्तुको चोरी निकासी बढेको छ। नदीमा डोजर र स्कभेटर जस्ता भारी साधनहरू प्रयोग गरेर जथाभावी नदीजन्य वस्तु निकाल्दा त्यसको असर जलचरमा परेको संरक्षणकर्मीको भनाइ छ। बागलुङमा 13 वर्षपछि कुष्ठरोगी देखिन थालेका छन्। नेपाल सरकारले 2066 सालमै कुष्ठरोग निवारण गरेपछि दशकसम्म यो रोगको परीक्षण भएको थिएन। 2 वर्ष अघि 3 जना र गत वर्ष 6 जना गरी 9 जना सक्रिय सङ्क्रमित रहेकोमा चालु वर्षको पहिलो 5 महिनामै थप 7 जना बिरामी थपिएर बागलुङमा सङ्क्रमितको सङ्ख्या 16 पुगेको क्षय कुष्ठ निरीक्षक देवप्रकाश घिमिरेले बताउनु भएको छ। गत वर्षको 12 महिनामा बागलुङमा 6 जनामा यो रोग भेटिएको थियो। थप भएका सङ्क्रमितमा बडिगाड गाउँपालिकामा 3 जना, गलकोटमा 2 जना तथा जैमिनी नगरपालिका र बागलुङ नगरपालिकामा 1-1 जना छन्।
कुष्ठरोग लागेकाहरूले नियमित औषधि सेवन गरेमा अन्यमा नसर्ने घिमिरेले जानकारी दिनुभयो। कुष्ठरोगलाई जनस्वास्थ्यको साझा समस्याको रूपमा लिएर फेरि उपचार र खोजी अभियान थाल्नुपर्ने उहाँले बताउनुभयो। पोखराको सृजना चोकमा बनेको आकाशे पुल जति सुन्दर छ त्यतिकै पैदल यात्रीका लागि सहज र सुरक्षित छ, तर त्यसका प्रयोगकर्ता भने पुल तलबाटै बाटो प्रयोग गर्न बानी परेका छन्। यात्रीहरू पुल मुनिबाटै निकै हतार हतारमा सडकबाट यताउता गरिरहन्छन्। यहाँका विभिन्न पेसा व्यवसायसँग सम्बन्धित मानिसहरूको बिहानदेखि नै चहल पहलको क्रम साँझ नपरेसम्म चलिरहन्छ। सृजना चोकका पैदल यात्रीलाई सडक वारपार गर्न सहज, सुरक्षित र सरल बनाउन आकाशे पुल बनेको वर्षौं भइसकेको छ, तर यो आकाशे पुलको उपयोग गर्ने पैदल यात्री भने कमै मात्रामा देखिन्छन्। खासै सदुपयोग चाहिँ भएन। आकाशे पुल नि अलिकति यो राम्रो बनाए जस्तो चाहिँ मलाई लागेन है। यस्तो बढी खर्च गरेर योभन्दा बरु सिम्पल होइन, यो सिजन चोकमा चाहिँ आवश्यक थिएन जस्तो लाग्छ। अहिलेको लागि चाहिँ बरु हाम्रो यो पृथ्वी चोकमा चाहिँ बनाउनु पर्ने हो। बनाइहाल्यो, तर अहिले चाहिँ मान्छेहरूले यो चढेको जस्तो लाग्दैन मलाई। तपाईँले भनेअनुसारै अघि धेरै जस्तो मान्छेहरू आउने है, बस्ने, टिकटकहरू बनाउने त्यस्तै गरेको चाहिँ मैले देखेँ। तर मेरो यहीँ भएको कारणले म नि आज चढेको क्या, कस्तो के रहेछ यहाँ हेरौँ भने। रोड क्रस गर्नको लागि त होइन, खास म नि हेर्न आएको यहाँ होइन। ठ्याक्क तपाईँहरूले भेट्यो, तर मान्छेहरूले चाहिँ यो राम्रोसँग युटिलाइज गरे जस्तो चाहिँ मलाई लाग्दैन। आकाशे पुल भए तापनि सडक यात्रुहरू आकाशे पुलबाट भन्दा सडकबाट नै वारपार गरिरहेको देखिन्छ। सडकमा सवारी चापको अवस्था देख्दा जबरजस्ती वारपार गर्न असहज महसुस गर्नेहरूले मात्र आकाशे पुल प्रयोग गर्दछन्। ती बाहेक अधिकांश पैदल यात्रीले भने आकाशे पुल मुनिकै सडकमा जबरजस्ती सवारी साधनलाई रोक्न बाध्य पारी वारपार गरिरहेको देखिन्छ। माथि आकाशे पुल पैदल यात्रीलाई कुरेर बसेको छ, तर सबैले पुल मुनिकै बाटो प्रयोग गरिरहेका छन्। आकाशे पुल प्रयोग गरेर सिडी उक्लिँदा 40 र ओर्लदा 40 गरी 80 सिडी पार गर्नुपर्छ। कतिले सडकको चौडाइ कम र आकाशे पुल लामो भएकाले पुल चढ्ने र ओर्लने झन्झट मान्दै यात्रुहरू सडकबाटै पार गर्ने गरेको बताउँछन्। यो रोडको चौडाइ पनि सानो छ। अब यो चढ्नुपर्ने यो 2 तला जस्तो हाइट छ माथि। चढ्दाखेरि अब टाइम लाग्ने भएर मान्छे हतार भएर अब तलैबाट नै क्रस गरिराख्नु भएको छ कतिपयले। आकाशे पुल चढेर रमिता हेर्ने ठाउँ जस्तो भएको छ। आकाशे पुलमा रमितेहरू पनि झुम्मिने गरेका छन्। यो पुल प्रचार प्रसार गर्ने थलो पनि बनेको छ। आकाशे पुल अहिले फोटो खिच्ने र टिकटक बनाउने स्थल पनि बनेको पाइन्छ। एउटा अब सदुपयोग हुनुपर्ने एउटा सरकारी हो नि त, यो त अब एउटा हाम्रो सदुपयोग हुनुपर्ने कुरालाई पनि अलिकति दुरुपयोग गरे जस्तो देखिन्छ। किन भन्दा यहाँ मान्छेहरू आफ्नो सुविधाको लागि अब त्यो बाटो क्रस गर्नुभन्दा पनि धेरै जस्तो चाहिँ अब टिकटक भिडियो बनाउनको लागि अनि अब फोटो खिच्नको लागि आउनुहुन्छ नि त। त्यही भएर त्यति सदुपयोग भएको चाहिँ देखिँदैन। सरकारले करोडौं खर्चेर यात्रुको सुरक्षाका लागि बनाएका आकाशे पुलहरू प्रयोगकर्ताका लागि उपयोगी छन्। यात्रुमा सुरक्षा सचेतना, उत्प्रेरणा र प्रयोग मात्र आवश्यक छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, गण्डकी प्रदेश, पोखरा। म्याग्दीको बेनी नगरपालिका पुलाचौर गाजने गाउँमा पर्ने केभ हिल पर्यटकीय आकर्षणको गन्तव्य बनेको छ। हिउँदै याममा पनि केभ हिल भ्रमणमा जाने पर्यटक घटेका छैनन्। शिशिर ऋतुको समयमा मौसम खोल्दा केभ हिलबाट सेताम्य हिमालहरू हाँसिरहेको देखिन्छ। गाजने गाउँ जानेले जगन्नाथ मन्दिरको दर्शन तथा केभ हिलको भ्रमणमा हिमालसँगै हाँसेर मितेरी लाउन पाउँछन्। प्रसिद्ध जगन्नाथ मन्दिर, डडेकोट दरबार र पर्यटकीय स्थल केभ हिलमा पर्ने गाजने गाउँसम्म पुग्ने सडकको पहुँच विस्तार, धार्मिक तथा पर्यटकीय स्थलमा पूर्वाधार निर्माण तथा प्रचार प्रसार हुन थालेपछि केभ हिल पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै जान थालेको स्थानीयवासी बताउँछन्।
मौसम खुलेको समयमा धौलागिरी श्रृङ्खला र अन्नपूर्णा श्रृङ्खलाका सबै हिमालहरू छर्लङ्गै देखिन्छन्। संसारको 7औं अग्लो चुचुरो धौलागिरी हिमालमा मात्रै विभिन्न 6वटा चुचुराहरू पर्दछन्। यसैगरी 10औं अग्लो हिमाल अन्नपूर्णामा 4वटा चुचुराहरू रहेका छन्। पर्यटकीय स्थल केभ हिलबाट धवलागिरी र अन्नपूर्णासँगै नीलगिरी, माछापुच्छ्रे, मानापाथी, गुर्जा, चुरेन लगायत झन्डै 1.5 दर्जन हिम चुचुराहरू प्रत्यक्ष देख्न सकिन्छ। केभ हिलबाट हिमाली जिल्ला म्याग्दीका धेरैजसो गाउँ बस्ती देखिन्छन्। समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित केभ हिलको डिलबाट चारैतिरको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। यसैगरी यहाँबाट छिमेकी जिल्ला पर्वतको उत्तरी जलजला गाउँपालिका सहित बागलुङको पर्यटकीय तथा धार्मिक क्षेत्र पञ्चकोट लगायत अन्य जिल्लाका डाँडाकाँडाहरू समेत देख्न पाइन्छ। गाजने गाउँको भ्रमणमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई लक्षित गरेर केभ हिलमा भ्यू टावर बनाइएको छ। भ्यू टावरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। जगन्नाथ मन्दिरको दर्शन र पूजा गर्न आउने तथा पुलाचौर र घतानमा कार्यक्रम लिएर जाने एकैछिन भए पनि पर्यटकीय स्थल केभ हिलसम्म पुगेर रमाउने गरेका छन्। हेर्दा निकै सुन्दर, आकर्षक र मनमोहक दृश्य देख्न पाइने पर्यटकीय स्थल केभ हिलले पर्यटकहरूलाई खुबै लोभ्याइरहन्छ। पोखरादेखि कार्यक्रमको सिलसिलामा म्याग्दी पुग्नुभएकी स्वदेशी पर्यटक जमुना वर्षा शर्माले केभ हिलको भ्रमण गर्न पाउँदा आफूले आनन्दको अनुभूति गरेको बताउनुभयो। असाध्यै यो हुन त यो म्याग्दी नै आफैमा एउटा धार्मिक तपोभूमि भनेर पनि चिनिन्छ। यहाँ गलेश्वरदेखि लिएर मुक्तिनाथ जाने जुन यो मार्ग रहेको छ, यसैबाट गइन्छ भने यहाँ पौलस्ते, त्यसै गरी जगन्नाथ मन्दिरहरू लगायत अब यो कालीगण्डकी पनि यसमै रहेको कारणले गर्दाखेरि यो ठाउँ एकदमै पवित्र भूमि त छँदैछ। त्यसै गरी यो चुचुराहरू हिम श्रृङ्खलाहरूको हिसाबले पनि यहाँ असाध्यै आनन्द आउने चाहिँ मैले यहाँ आएपछि यो हेरेपछि चाहिँ आज मैले एकदमै आनन्द लागिरहेको छ। कति कुरा त शब्दमा आउँदा पनि आउँदैन हैन। पर्यटकीय स्थल केभ हिल र गाजेन गाउँसम्म सडकको पहुँच विस्तार भएकाले पछिल्लो पटक भ्रमण गर्ने पर्यटकहरू बढेका हुन्। म्याग्दी सदरमुकाम बेनीदेखि पुलस्त्य, पुलहाश्रम, ढोलठान भएर जगन्नाथ जोड्ने पदमार्गको पनि निर्माण थालिएको छ। नगर क्षेत्रभित्र कृषि र पर्यटनलाई प्रमुख आम्दानीको स्रोतका रूपमा बेनी नगरपालिकाले पहिचान गरेर त्यसकै रूपमा अगाडि बढेको छ र बेनी नगरपालिका मध्येको महत्त्वपूर्ण पर्यटकीय स्थान यो जगन्नाथ, यो केभ हिल, यो भ्यू टावर, डडेकोट दरबारलाई चाहिँ बेनीबाट हामीले केबुल कार मार्फत जोड्ने गरी डिपिआर बनाउँदैछ र एउटा समिति बनाएर अगाडि बढाएका छौँ। नगरपालिकाले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, अब निजी क्षेत्रले राज्यको पनि लगानी चाहिन्छ, स्थानीय सरकारले पनि लगानी गर्नुपर्छ भन्ने गरी उहाँहरूको डिपिआर तयार पार्दा प्रोजेक्ट तयार पार्यो भने त्यो नगरपालिका पनि त्यो सेयर हाल्न तयार छ। तर हामी चाहिँ के चाहन्छौँ भने निजी क्षेत्रलाई नै लगानी गर्न दिउँ र निजी क्षेत्रले आम्दानी गर्ने तरिकाले लगानी गर्यो भने त्यो दिगो रहन्छ भनेर निजी क्षेत्रलाई नै केबुल कारको लगानी गर्ने गरी यो क्षेत्रको विकासमा हामी लाग्यौँ। बेनी नगरपालिकाभित्र रहेका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलमा पूर्वाधार विस्तार गर्न थालिएपछि आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेका हुन्। म्याग्दीबाट संवाददाता अमृत बास्कुनेको रिपोर्ट। लमजुङ प्रहरीले प्रहरी हो भन्दै ठगेर हिँड्ने एक युवकलाई पक्राउ गरेको छ। लमजुङको मर्स्याङ्दी गाउँपालिका 1 घनपोखराका 35 वर्षीय जीवन गुरुङलाई पोखराबाट पक्राउ गरिएको सूचना अधिकारी इन्स्पेक्टर जगदीश रेग्मीले बताउनुभयो। सदरमुकाम बेसी शहरमा डेरा गरी विभिन्न व्यक्तिलाई विश्वास दिलाएर झुक्क्यानमा पारी जिल्ला प्रशासन कार्यालय, हुलाक कार्यालय र कृषि कार्यालयमा जागिर लगाइदिन्छु भन्ने र आफू प्रहरी हुँ भनी प्रहरीमा भएका केसहरू समेत मिलाइदिन्छु भनी महिलाहरूबाट 7 लाख रुपैयाँ लिएर भागेका उनलाई पोखराबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। आफू ठगिएको भन्दै 4 जना महिलाले उजुरी दिएपछि ती व्यक्तिको खोजी गरी पक्राउ गरिएको इन्स्पेक्टर रेग्मीले बताउनुभयो। जोखिमको परवाह नगरी मजदुरले बागलुङको घुम्टे लेकमा पदमार्ग बनाएका छन्। रामचे ढुङ्गादेखि पदमार्ग निर्माणका लागि कामदार वनमै बास बसे। बडीगाड गाउँपालिकाको फोर्सादेखि आएका मजदुरले महिनौसम्म अप्ठ्यारोमा बसेर पनि काम गरिरहेका हुन्।
कठिन भौगोलिक अवस्थालाई छिचोलेर पदमार्ग बनाइएको निर्माण उपभोक्ता समितिका अध्यक्ष विष्णु थापाले बताउनुभयो। चट्टाने भिरमा मजदुरले काम गरे। 4 वर्ष अघि पदमार्ग निर्माण थालिएको थियो। अहिलेसम्म राम्चे ढुङ्गादेखि तुलसीको मैरोसम्म 3 किलोमिटर पदमार्ग बनिसकेको छ। बस्तीसम्म दैनिक आवत जावत गर्न कठिनाइ हुने भएपछि वनमै बास बसेर काम गरिएको कामदार डिल बहादुर घरतीले बताउनुभयो। टहरो हालेर बस्दा ओढ्ने ओछ्याउने कपडादेखि खानलाई चाहिने सामान जुटाएर जाने गरिएको उहाँको भनाइ छ। गण्डकी प्रदेशको पर्यटन मन्त्रालयबाट छुट्याइएको 5 लाख बजेटबाट यसपालि गल्लाको घाँटीदेखि तुलसीको मैरोसम्म पदमार्ग निर्माण गरिएको हो। अझै करिब 2 किलोमिटर पदमार्ग बनाउन बाँकी छ। पदमार्ग निर्माणको कामलाई गति दिएर बेलैमा सक्न स्थानीय तहसहित राज्यका निकायले यथोचित बजेटको प्रबन्ध गर्नुपर्ने बताइएको छ। 3110 मिटर अग्लो घुम्टेको लेक गण्डकी प्रदेशका 110 पर्यटकीय गन्तव्यहरूमध्येमा सूचीकृत छ। गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाको सीमामा पर्ने घुम्टे प्रदेशकै उदाउँदो पर्यटकीय स्थलमा पर्दछ। प्रकृतिमा रमाउनेदेखि धर्ममा आस्थावान पर्यटकलाई घुम्टे लेकले लोभ्याउने गर्दछ। वर्तमान अवस्थामा प्लास्टिक जन्य सामग्रीको बढ्दो प्रयोगले वातावरणमा नकारात्मक असर पुर्याएको छ। स्थानीय उत्पादनको प्रयोगले यस्ता प्रदूषणलाई कम गर्न सकिन्छ। साथै घरेलु उत्पादनले देशको कला र संस्कृति झल्काउँछ। तर पछिल्लो समयमा घरेलु उत्पादन तथा बिक्री वितरणमा कमी आएको छ। हामीले स्थानीय उत्पादनको महत्त्वबारे पोखराका स्थानीय विक्रेता र ग्राहकलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ आजको पक्ष प्रतिपक्षमा। स्थानीय उत्पादन मात्र नभइकन यो शुद्ध कला हो। यो कलालाई माया गरिदिने मान्छेहरूले चाहिँ आवश्यक नभए पनि सजाउनको लागि पनि लैजान्छन्। पुस्ता हस्तान्तरण गर्नको लागि चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले जानुन्। यहाँ पोखरामा एकदम थोरै छ, माग चाहिँ धेरै छ। देशैभरि चाहिँ लागोस् भन्ने मलाई लाग्छ र यसको लागि त्यति तदारुकता पनि देखिँदैन। मान्छेहरूले अहिले भर्खरै सिकेर उत्पादन भर्खरै चाहिन्छ उनीहरूलाई, त्यो चाहिँ हुँदैन। यो अलि लङ लास्टिङ हुन्छ। लामो समय सिकेपछि बल्ल काम गर्न सकिन्छ। त्यसले गर्दाखेरि कालीगढ पाउनलाई, कालीगढ उत्पादन गर्न अलि समस्या छ। यसलाई चाहिँ व्यापकता ल्याउनको लागि चाहिँ सबभन्दा सिप विकास चाहिँ गर्नुपर्ने हुन्छ। मान्छे धेरैभन्दा धेरैलाई सिकाउनुपर्छ क्या। धेरैले सिक्यो भनेदेखि अन्त यो ठाउँ ठाउँ पुग्ने हो नि त। अब यहाँ त थोरै मान्छेहरूले काम गर्छन्। हामीलाई अलिकति माग बढ्यो भने बित्तिकै हामीले कामै गर्न सक्दैनौँ। अर्डर धेरै आउने बित्तिकै त हामीले काम गर्न सक्दैनौँ, मान्छे थोरै हुन्छ। त्यसले गर्दाखेरि हामीले दिन पनि सक्दैनौँ। अनि त्यसको पैसा चाहिँ हामीले माग पुरा गर्न नसकेपछि त्यसको पैसा चाइना जान्छ, इन्डिया जान्छ। अब हाम्रो देश चाहिँ कृषि प्रधान देश हैन, त्यसमा पनि अब ह्यान्डिक्राफ्ट हातले बुन्ने भन्ने कुरा त अब पौराणिक कुरा हो। अब अहिलेको हिसाबले हेर्ने भने त अब सबै सिजन त प्लास्टिक लागिसकिसकेर हैन। अब मन पराउनु भन्दा पनि अब नहुने कुरा चाहिँ कुनै छन् पनि। अब मर्दा पर्दा त अब चाहिने सामान नै छन् के अरे। अब त्यो नहुने हाम्रो नेपाली कल्चर अनुसारको परम्पराले गर्दाखेरि हैन अलिकति धानिएकै छ भन्नु पर्यो हाम्रो परम्पराले मात्रै। नत्र भने अब यो घरायसी सरसामान यताउता गर्ने भने त अब प्लास्टिकले अलिकति ओगटेको भएर केही चाहिँ नि अब कमै छ। सस्तो पनि राम्रो पनि खोज्न थाले मान्छेले। अब प्लास्टिक त नकुहिने चिज भयो, हेर्दामा राम्रो हैन। 2-4 पैसा सस्तो पनि छ भन्नु पर्यो। अब यो हातले बुनेको हिसाबले फेरि यो हाम्रो सामान पनि पाउन गाह्रो हैन। अब हातले बनाउने भएपछि त अब आजभोलि त केटाहरू अब छिटो पैसा कमाउनेतिर लाग्ने, यो समय पनि लाग्ने फेरि। त्यसले गर्दाखेरि अलिकति प्लास्टिकले अलिक ठाउँ चाहिँ ओगटेकै छ भन्नु। अझ पनि युवाहरूलाई यो हस्तकलातिर ध्यान दिएर यिनीहरूलाई अलिक जागरुक बनाएर यिनीहरूलाई लोन दिएर हुन्छ कि सिपमूलक चाहिँ अब ज्ञान दिएर सिप सिकाएर हैन अझ यहाँकै उत्पादनलाई अझ प्रवर्धन गरेर
राख्न सके सरकारले यसमा अझ बढी ध्यान दिए अझ राम्रो हुने थियो। महत्त्व भनेको राम्रै हुन्छ। अब त्यो आफ्नै घरमा उत्पादन भएपछि सबैले अति गर्ने हुन्छ है, ठिकै हुन्छ जस्तो लाग्छ मलाई। यसको त धेरै महत्त्व छ। यसको सबभन्दा राम्रो कि साइड इफेक्ट छैन, प्योर अर्ग्यानिक हुन्छ, औषधि विषादी प्रयोग गरेको हुँदैन। यो हाम्रो पहिला बनाएको हाम्रो आमाहरूले हजुरआमाहरूले बनाउनु भएको हो। त्यो अनुसार अब फेरि त्यही लाइफ हामीहरूले जिउनु पर्छ। ट्रेडिसनल हिसाबले मेसिन युज नगर्ने, हातबाट गर्ने प्योर अर्ग्यानिक कुरा बनाउन हामीहरूको सोच छ। त्यस्तै काम स्टार्ट गर्न लागेकोले योहरू लगिरहेको पनि छौँ, त्यहाँ पनि स्टार्ट गरिसकेका छौँ हामीले। त्यो त सबभन्दा पहिला प्लास्टिक त हामीलाई ब्यान्डै लगाइदिनु पर्ने छ। त्यो प्लास्टिकले त धेरै वातावरण प्रशोधित गरिरहेछ। यसले त केही खराबी गर्दैन यो ट्रेडिसनलले। यो त चाँडै कुहिने पनि हो, चाँडै कुहेर माटोमा पनि मिल्छ, हामीलाई मलको पनि काम गर्छ यसले। त्यसले गर्दा यो त धेरै राम्रो, हाम्रो उत्पादनको लागि राम्रो हो। ट्रेडिसनल पहिलाको यो जुन जति छ नि हाम्रो माटोले बनेको, बाँसले बनेको योहरू त धेरै राम्रो, प्लास्टिकभन्दा धेरै राम्रो हो। यो प्लास्टिकले त धेरै रोगहरू उत्पादन गरिरहेको हुन्छ नि त। त्यो त गलाउन पनि धेरै टाइम लाग्छ, यो गल्न चाँडै हो। त्यसले गर्दा यो त धेरै राम्रो, प्लास्टिकभन्दा त धेरै धेरै राम्रो यो। मलाई चाहिँ एकदमै राम्रो लाग्छ किनकि नेपालीले आफ्नो क्रिएटिभिटीलाई होइन प्रमोट गर्न पाएको छ, देखाउन सकेको छ भने त त्यो एकदमै राम्रो हो नि त। त्यसले नै यिनीहरूबाट नै मान्छेहरूले चाहिँ हामीले पनि गर्नुपर्छ है भनेर जागरुकता आउँछ नि त। अनि त्यही भएर चाहिँ मलाई एकदमै राम्रो लाग्छ, उनीहरूलाई चाहिँ सपोर्ट गर्नु मन लाग्छ क्या देखेपछि। अहिले चाहिँ हाम्रो मान्छेहरूले चाहिँ प्लास्टिक नै किन्छन्, उनीहरूलाई चाहिँ के लाग्छ ड्युरेबल लाग्छ। तर यस्तो हुन्छ नि यो हामीले उत्पादन आफैले गरेको चाहिँ अझै बलियो हुन्छ अनि यसले चाहिँ हेर्दा पनि कस्तो राम्रो देखिन्छ नि त। घरमा एउटा छुट्टै सान ल्याउँछ यस्तो स्थानीय उत्पादनले चाहिँ। त्यही भएर चाहिँ अब मान्छेहरूले चाहिँ यिनीहरूको बारेमा थाहा पायो भने चाहिँ अझै कम हुनसक्छ जस्तो लाग्छ मलाई। प्लास्टिक चाहिँ अहिले चाहिँ मान्छेहरू अब सजिलो अनि सस्तो खोजेछन्, त्यही भएर चाहिँ त्यो उनीहरूले चाहिँ प्लास्टिकै किन्छन् के। तर यिनीहरू देख्यो भने चाहिँ मलाई लाग्छ कि यिनीहरू नै मन पराउँछन्, प्लास्टिकको कम गर्छन्। त्यो त प्लास्टिक त हाम्रो कुहिनै कति समय लाग्छ, कति हजार वर्ष। यो त अब भाँच्यो भने हामी फेरि यसलाई अरू युज गर्न सक्छौँ कि कुहिहाल्छ नि त। त्यही भएर यसले चाहिँ वातावरण एकदमै बचाउँछ। त्यो यिनीहरू चाहिँ हामीले युज गऱ्यौँ भने पनि हाम्रो नेपाली परम्परालाई पनि एउटा प्रमोट हुन्छ अनि विदेशमा पनि त हामीले यो लग्न सक्छौँ नि त। नेपाली नै युज गर्यो भने, नेपाली नै युज गर्यो भने हामी विदेशमा पनि त धेरै बनाएर लग्न सक्छ नि त। तर अहिले मान्छेहरूले चाहिँ युजै गरेको छैन अनि त्यसले गर्दा चाहिँ विदेशमा लग्न पनि अलि हामी युजै हुँदैन जस्तो भएर मान्छेहरू बनाउँदैन के। अब जस्तै कि यस्तै भयो, अब अहिले माटोको भाँडाहरू पनि त कति थोरै कम भएको छ। अहिले न्युजहरूमा पनि कति आइरहेको हुन्छ नि यस्तो भाँडाहरू युज गर्दैन भनेर, अनि मान्छेहरूलाई अलि डिमोटिभेट हुन्छ अनि बनाउँदैन नि त। त्यही भएर मलाई लाग्छ कि मान्छेहरूले चाहिँ जति सक्दो बढी किन्नुपर्छ, उनीहरूलाई सपोर्ट गरेर चाहिँ हौसला दिनुपर्छ अनि जुनले गर्दा हामी बाहिर देशमा पनि पुर्याउन सक्छौँ। एकदमै अब कस्तो भन्ने प्रोमोटिभ टाइपको छ होइन। अब कल्चरलाई प्रमोट गर्नु पर्यो। बास्केटहरू हाम्रो उता काठमाडौँमा चाहिँ बसन्तपुरमा राखिरहेको हुन्छ, त्यो चाहिँ प्लास्टिकको हुन्छ। मैले यहाँ हेरेँ कि त्यो बाँसको बनाएको कस्तो राम्रो लाग्यो। अब यो डिजाइनहरू हेर्नु खुत्रुकेकै कस्तो राम्रो छ नि त। अनि आफ्नो पुरानो कुरा एन्सियन्टलाई अब डिसएपियर हुन दिनुभन्दा चाहिँ अब यता आइरहेछ अनि प्रमोट गर्न एकदमै राम्रो लाग्छ क्या। अब प्लास्टिकहरू भयो भने त अब पल्युसन पनि हुन्छ नि, तर पोखरा चाहिँ एकदमै सफा छ होइन। अब यस्तो युज गर्यो भने प्लास्टिक कम भयो, त्यसले गर्दा पल्युसन नै कम हुन्छ अनि आफ्नो कल्चर नै प्रमोट हुन्छ। अनि प्लास्टिकको युज कम हुने बित्तिकै अब कस्तो हुन्छ भने सफा देखिन्छ अनि पछि राम्रो हुन्छ नि त जे भए पनि। अब प्लास्टिक भन्दा त जस्तै पेपर ब्यागहरू भयो तिनीहरू नै प्रमोट गर्नु पर्यो। अनि अब त्यस्तै डोकोहरू सानो सानो डालोहरूमै युज गरे भयो नि त प्लास्टिक भन्दा चाहिँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा पार्किङ शुल्क ठेक्का बिनै एक निजी कम्पनीको जिम्मा लगाइएको खुलेको छ। हाल विमानस्थलमा मनोज निर्माण सेवाले पार्किङ शुल्क उठाउँदै आइरहेको छ, तर उक्त ठेकेदार कम्पनीले
पुरानो एयरपोर्टमा पार्किङ शुल्क उठाउने जिम्मा पाएको थियो। उक्त ठेकेदार कम्पनीले नयाँ विमानस्थलमा पुरानो विमानस्थलभन्दा झण्डै तेब्बर पार्किङ शुल्क उठाउँदै आइरहेको छ। पुरानो एयरपोर्टमा 2 पाङ्ग्रे सवारी साधनको 10 रुपैयाँ पार्किङ शुल्क तिर्दै आएका सेवाग्राहीले 81 प्रति घण्टा 30 रुपैयाँ तिर्नु परेपछि आक्रोशित भएका छन्। सेवाग्राहीले अब पार्किङ शुल्कबाटै विमानस्थलको ऋण तिर्ने हो भन्दै प्रश्न गर्न थालेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख विक्रम गौतमले भने नयाँ कम्पनी नआउँदासम्म विमानस्थलको पार्किङ व्यवस्थित गर्नका लागि अल्पकालीन रूपमा मात्रै मनोज निर्माण सेवालाई जिम्मा दिएको प्रष्टीकरण दिनुभएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत पर्वतको मालढुङ्गादेखि म्याग्दीको बेनी बजार जोड्ने मालढुङ्गा बेनी सडक स्तरोन्नतिको काम ठप्प भएको छ। कालीगण्डकी नदीबाट निर्माण सामग्री उत्खनन गर्न नपाएपछि म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडक स्तरोन्नतिको काम ठप्प भएको हो। पर्वतको कुस्म नगरपालिका 1 मा पर्ने मालढुङ्गाबाट जलजला गाउँपालिका 3, 4, 7 र 8 हुँदै बेनी जोड्ने सडक निर्माण सामग्रीको अभावमा काम रोक्नु परेको निर्माण व्यवसायीले बताएका छन्। विगतमा निर्माण कार्य रोकिएको 4 महिनापछि चौतर्फी दबावका कारण सुरु भए पनि सामग्री नहुँदा हाल काम रोक्नु परेको निर्माण कम्पनी ओमकारेश्वर जेवीका प्रतिनिधि अमृत दाहालले बताउनुभयो। सडकको धेरै ठाउँमा सब बेस र बेस बिछ्याउने अवस्थामा पुगेको तर क्रसर उद्योगका लागि चाहिने कच्चा पदार्थ नदीबाट निकाल्न नदिएका कारण काम रोक्नु परेको दाहालले जानकारी दिनुभएको छ। ठेक्का सम्झौता अनुसार सडक निर्माणका लागि आवश्यक नदीजन्य कच्चा पदार्थको स्रोत कालीगण्डकी हो। नदीजन्य पदार्थ नपाएपछि प्रशोधन गर्न स्थापना गरिएको अस्थायी क्रसर सञ्चालन भएको छैन। ग्राभेल गर्न आवश्यक पर्ने नदीजन्य पदार्थ नभएपछि सयौं मजदुर, दर्जनौं डोजर, टिप्पर थन्काएर राख्नु परेको दाहालले बताउनु भएको छ। गण्डकी चेम्बर अफ कमर्सले गण्डकी प्रदेशमा आइडिया बैंक स्थापना गर्ने भएको छ। 8औं कार्यसमिति बैठकले सोचबाट उद्यमशीलता अवधारणा सहित गण्डकीमा आइडिया बैंक स्थापना गर्ने निर्णय गरेको चेम्बर गण्डकीका अध्यक्ष किसान सुनारले बताउनुभयो। देशमा भएका बेरोजगार युवालाई स्वरोजगार सिर्जना गर्न चेम्बरले 3 तहको सरकारसँग आइडिया बैंकले सहयोग गर्ने उहाँले बताउनुभयो। पछिल्लो समय देशमा बेरोजगार प्रमुख समस्या बनेको अवस्थामा तीनै तहका सरकारसँग समन्वय गर्दै दात्री निकायसँग पनि साझेदारी गरेर बिउ पुँजी उपलब्ध गराई बेरोजगारीलाई स्वरोजगार सृजना गर्ने गरी काम गर्ने उहाँको भनाइ छ। बैठकले गण्डकी प्रदेशमा फ्री हटलाइन नम्बर हेलो चेम्बर हेल्प डेस्क स्थापना गर्ने पनि निर्णय गरेको छ। गण्डकी प्रदेशभित्र रहेका उद्योगी व्यवसायीको हकहित समस्या पहिचान र निराकरण गर्न, व्यवसाय प्रवर्धन गर्न, सरकार र निजी क्षेत्रबीच पुलको काम गरी सरकारलाई व्यवसाय मैत्री नीति निर्माण गर्न, लगानी मैत्री वातावरण तयार गर्न, नीतिगत सुझाव दिने लगायतका कामका लागि हेल्प डेस्क स्थापना गर्ने निर्णय गरेको हो। यस्तै चेम्बर गण्डकीले एक पालिका एक उत्पादन र उत्पादित वस्तुको बजारीकरण गर्ने निर्णय समेत गरेको छ। सिप सिकेर स्वदेशमा नै कृषि व्यवसाय गर्न चाहने तथा कृषि पेसामा सिप सिकेर विदेश जान इच्छुक व्यक्तिलाई आवश्यक तालिम प्रदान गर्ने निर्णय समेत गरेको छ। गण्डकी प्रदेश सरकारका नवनियुक्त उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रेशम बहादुर जुगजालीले पूर्ववर्ती सरकारले सिर्जना गरेको वित्तीय दायित्वका कारण तत्काल नयाँ योजना र कार्यक्रम बनाउन अप्ठ्यारो परेको बताउनु भएको छ। मन्त्री नियुक्त भएपछि म्याग्दी पुग्नुभएका उहाँले सिर्जना भइसकेको दायित्व पूरा नगरेसम्म प्रदेश सरकारलाई नयाँ कार्यक्रम र योजना बनाउन अप्ठ्यारो परेको बताउनुभयो। मन्त्री जुगजालीले गण्डकी प्रदेशको समृद्धिको प्रमुख आधार घोषणा भएको पर्यटनसँग सम्बन्धित मन्त्रालयमा कुल बजेटको 4% मात्र बजेट भएकाले लगानी बढाउन पहल गर्ने बताउनुभयो। वन र वातावरणको संरक्षणसँगै उपयोग मार्फत रोजगारी सिर्जना र नागरिकले लाभ लिने किसिमको नीतिगत व्यवस्थामा जोड दिने
प्रतिबद्धता जनाउनुभयो। यस वर्ष स्याङ्जाका एकै किसानले सुन्तला बेचेर 45 लाखको आम्दानी गरेका छन्। पुतली बजार नगरपालिका 10 राङखोलाका किसान मुक्ति अधिकारीले सुन्तला बिक्री गरी यो आम्दानी गर्नुभएको हो। सुन्तला टिप्न थालेको सुरुवाती अवस्थामा प्रति केजी 55 रुपैयाँबाट सुरु गरेर अहिले अन्तिममा प्रति केजी 89 रुपैयाँमा बिक्री भइरहेको उहाँले बताउनुभयो। बगैँचामा रहेको सुन्तला आफै टिप्ने र ठेकेदारलाई बजार मूल्य अनुसार 55 देखि 69 रुपैयाँ प्रति केजीका दरले बिक्री गरेको हुँ उहाँले भन्नुभयो। बोटमा अझै 3 लाख जतिको सुन्तला टिप्न बाँकी रहेको उहाँले बताउनुभयो। गत वर्ष यही समय माघको दोस्रो सातामा प्रति केजी 102 देखि 104 रुपैयाँका दरले सुन्तला बिक्री भएको थियो। गत वर्षभन्दा यस वर्ष सुन्तला अधिक उत्पादन भएकाले पनि अपेक्षा अनुसार बजार मूल्य नपाइएको उहाँले बताउनुभयो। गत वर्षका तुलनामा यस वर्ष सुन्तला धेरै फल्यो तर मूल्य बढेन उहाँले भन्नुभयो। केही समयपछि बिक्री गर्दा राम्रो मूल्य पाइन्छ भन्ने आशले शीत भण्डारमा सुन्तला भण्डारण गरे तर कुहियो, उल्टै घाटा लाग्यो। उहाँले स्याङ्जा शीत भण्डारमा 617 क्यारेट सुन्तला भण्डारण गर्नुभएको थियो, जसमध्ये 390 क्यारेट सुन्तला कुहिँदा झण्डै 7 लाख रुपैयाँ नोक्सान भएको उहाँ बताउनुहुन्छ। शीत भण्डारणमा राखेको सुन्तला नकुहिएको भए आम्दानी झण्डै 55 लाख पुग्थ्यो, कृषक अधिकारीले भन्नुभयो। विक्रम सम्वत 2032 देखि तेज नारायण अधिकारी सहित अन्य 4 जनाले स्याङ्जामा व्यावसायिक सुन्तला खेतीको सुरुवात गरेको जनाइएको छ। बुबाले लगाउनु भएको 500 बोटलाई विस्तार गरी मैले विक्रम सम्वत 2069बाट संरक्षण गर्दै थप्दै गए, किसान मुक्तिले भन्नुभयो। अहिले मसँग 2200 बोट सुन्तला छन् तर सबै फलिसकेका छैन। सबैमा फल लाग्दा त करोडमाथि आम्दानी हुन्छ। 14 वर्ष कोरियामा रोजगारी गरेर फर्कनु भएका उहाँले अहिले सुन्तलाको संरक्षण र बगैँचा विस्तारमा ध्यान दिनुभएको छ। अधिकारी कृषि फर्म दर्ता गरी व्यावसायिक रूपमा सुन्तला खेती गर्नुभएका उहाँको हाल 160 रोपनी क्षेत्रफलमा 2200 सुन्तलाका बोट रहेका छन्। सुनको मूल्य सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार प्रतितोला सुनको मूल्य 1,06,000 रुपैयाँ रहेको छ। शुक्रबार प्रतितोला 1,05,800 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य भने आइतबार 1,05,500 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रतितोला 1,365 रुपैयाँ कायम भएको छ। यो शुक्रबारको तुलनामा 15 रुपैयाँ कम हो। शुक्रबार चाँदीको मूल्य 1,380 रुपैयाँ प्रति तोला थियो। अब मौसम समाचार। आइतबार कर्णाली र सुदूरपश्चिमका केही भूभागमा पानी र हिमपातको सम्भावना रहेको छ। आइतबार दिउँसोदेखि रातिसम्म उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुने र अन्य केही ठाउँमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने महाशाखाले जनाएको छ। यी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। मंगलबार पनि कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली हुनेछ। कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। कालीगण्डकी क्षेत्रमा मानवीय चाप र जलवायु परिवर्तनका कारण जैविक विविधता सङ्कटमा, प्राकृतिक सम्पदाको अतिदोहन। पोखराको सृजना चोकमा आकाशे पुलको सुविधा, पैदल यात्री भने पुल मुनिबाट बाटो पार गर्दै।
म्याग्दीको केभ हिल पर्यटकीय आकर्षणको गन्तव्य, ह्युदेयाममा पनि पर्यटकको भिड। निर्माण सामग्रीको अभावमा मालढुङ्गा बेनी सडक खण्डको काम ठप्प, राष्ट्रिय गौरवको आयोजना प्रभावित। स्वदेशी कच्चा पदार्थबाट उत्पादित नेपाली वस्तुको प्रयोगमा कमी, प्लास्टिकका सामानले घरेलु उत्पादन ओझेलमा। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।